होटल एउटा जम्मै दाजुभाइले बुझेर तपाईहरुले सारा सिक्किममा सन्देश दिनुपर्छ, तपाईहरुले अडान लिनुपर्छ, मिसगाइड मिसिन भएको जनतालाई सम्झाउनु पर्छ। हाम्रो पार्टी भनेको चाहिँ प्रजातान्त्रिक सिद्धान्त मूल्य र मान्यतामा आधारित पार्टी हो। हाम्रो पार्टीको आचरण र व्यवहार चाहिँ मानवतावादी र जनवादी छ। मैले भनेको छु सिक्किममा भुटिया लेप्चाको जन्मसिद्ध अधिकार, राजनीतिक अधिकार, नैसर्गिक अधिकार, मानवको अधिकारलाई एसडिएफ पार्टीले पूर्ण रूपले सुरक्षा दिएको छ र सधैँ सुरक्षा दिने। हाम्रो यो सैद्धान्तिक करारनामा जहिलेसम्म एसडिएफ पार्टी रहन्छ तबसम्म चाहिँ भोटे लेप्चाले पाएको जति हक र अधिकार छ त्यो चाहिँ पूर्ण रूपले सुरक्षा दिने। अनि यही वकालत हामीले बार बार सेन्टरमा गरेको छ, रात दिन प्रधानमन्त्रीले भनेको छ, मेरा मन्त्री साथीहरू गएर पनि भनेका छन्, मेरा पार्टीका अरू नेताहरू गएर पनि भनेका छन्, लामा साहबहरू गएर पनि भनेका छन्। भोटे लेप्चाको पाएको हक र अधिकार बचाउने सिद्धान्त छ भनेदेखि चाहिँ यो सिद्धान्तको सरकार भइन्जेलसम्म तपाईँले पाएको हक र अधिकारमाथि चिन्ता गर्ने कुरा आएन। तर कुनै दिन हामी सरकारमा छैन भनेदेखि पनि यही सिद्धान्त अनुसार सरकार बाहिर बसेर भए पनि भोटे लेप्चाको लागि लड्ने हाम्रो कार्यक्रम।